हुन्छ नि त कसैले सोधिरहेको छैन हैन मलाई कसैले जोइन गर्नुको लागि ल ठिक छ यही डिमान्डबाटै सुरु गरौँ है त जस्तो तिमीहरूले मैले चाहिँ डिमान्ड पढाउँदा के भनेर पढाएको थिएँ तिमीहरूलाई भन त ल डिमान्ड पढाउँदा के भन्नु पर्यो डिजायर एबिलिटी विलिङनेस DAW GPGT हैन त सर DAW GPGT भनेर पढाएको थिएँ अब यसलाई चाहिँ प्र्याक्टिकल्ली बुझ्नु पर्यो एक्जाम्पल देऊ त ल डिमान्ड सपोज अब तिम्रो चाहिँ एउटा पसल छ अरे हैन ल तिम्रो चाहिँ एउटा कुनै ल गलैचा पसल छ अरे गलैचा पसलमा आएर चाहिँ एकजना चाहिँ बेगर भनौँ न अब माग्नेले चाहिँ ल मलाई यो गलैचा एकदम मन पर्यो भन्यो भनेपछि उसले विलिङनेस त देखायो त्यो मन त पर्यो त्यसलाई हामीले डिमान्ड भन्ने कि नभन्ने किन नभन्ने एबिलिटी नै छैन यो हामीले बुझिसकेका छौँ के हुनुपर्छ भने डिमान्ड हुनको लागि सबभन्दा पहिला डी फर डिमान्ड डी फर डिजायर भनेर डिजायर सुरुमा डिजायर त हुनै पर्यो कुनै पनि सामान लिनको लागि डिजायर हुनै पर्यो त्यही भएर युटिलिटीको कुरा आउँछ अब यहाँ चाहिँ डिजायर टु पे भन्छ नि त्यही भएर युटिलिटीको अब यो एकदम एक्सपान्ड अर्कोसँग कम्पेयर हुन्छ कस्तो सामान चाहिँ तिमीलाई किन्न मन लाग्छ त के तिमीलाई त्यो सामान लिने डिजायर के हो कुन बेला चाहिँ आजको डेटमा 1100 होइन त्यो सुरुको ब्ल्याक एन्ड व्हाइट होइन त्यो त कसैले लिन्छु भनेर भन्दैनौ नि तिमीहरूले होइन त आजको टाइममा स्मार्टफोन छोडेर तिमीहरूले चाहिँ पुरानै मोबाइलहरू त भन्दैनौ नि भन्दा त्यो युटिलिटीसँग जोडिन्छ भनेपछि जुन कुराले चाहिँ तिमीलाई युटिलिटी दिन्छ जुन कुराले तिमीलाई भ्यालु एडिसन गर्छ होइन त्यो कुरा लिनलाई चाहिँ तिमी डिजायर हुन्छ नि त हो कि होइन हो त्यसमा डिजायर भयो त्यसो चाहिँ डिजायर मात्रै भएर भयो त जस्तो एकजना चाहिँ एकदम गरिब मान्छेले पैसै नभएको चाहिँ 10 रुपियाँ नि गोजीमा छैन ऊ चाहिँ गएर मोबाइल पसलमा ओहो कति राम्रो मोबाइल म किन्नु पर्यो भन्यो भने त्यसलाई डिमान्ड भन्न मिलेन किनकि अर्को चाहिँ के हुनु पर्यो एबिलिटी टु पे पनि हुनु पर्यो होइन एबिलिटी टु पे पनि हुनु पर्यो मतलब उसले पैसा तिर्न सक्ने हुनु पर्यो अब थर्डमा यो इम्पोर्टेन्ट एबिलिटी टु पे र विलिङनेस एबिलिटी टु पे र विलिङनेस टु पेमा के फरक छ भन त कसले भन्छ फेरि भन्नु त एबिलिटी टु पे र विलिङनेस टु पेमा के फरक छ भने एबिलिटी टु पे भनेको सक्षमता आफूले कति एबिलिटी टु पे भने कति तिर्न सक्छ भनेको विलनेस भनेको इच्छा हो तिर्न सक्ने तर इच्छा तिर्न सक्ने हो तर इच्छा चाहिँ छैन सपोज अब तिमीसँग मोबाइल छ होइन तिमीसँग मोबाइल छ हामीले त 11 मा हामीले के भनेर पढाएको छौँ भने हामीले रिसोर्सलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्ने गरी चाहिँ जुन पनि हामी जति पनि रिसोर्स हुन्छ त्यसलाई चाहिँ हामीले म्याक्सिमम युटिलाइज गर्न खोज्छौँ किन हामीलाई सेटिस्फ्याक्सन चाहिँ म्याक्सिमम गराउनको लागि रिसोर्स त हामीसँग लिमिटेड छ पैसा त हामीसँग लिमिटेड छ रिसोर्स भनेकै पैसा हो किन हो त्यो लिमिटेड छ भने त्यो लिमिटेड रिसोर्सबाट हामीले सेटिस्फ्याक्सन म्याक्सिमाइज गराउनको लागि त हामीले नयाँ सामानहरू किनिरहेको हुन्छौँ नि त फर इक्जाम्पल तिमीसँग ब्याकग्राउन्डमा को बोलिरहेको छ यस्तो त्यही भएर म्युट गरिदिनु त्यो सारा आनन्द अन्जना भट्टराई गएर छ ब्याकग्राउन्डमा नबोल नानीहरू मैले म्युट फेरि तिमीहरूको सुन्नु पर्ला भनेर गरेँ त्यही पनि हो त्यही त तिमीसँग पहिल्यै मोबाइल छ भने अब तिमीले फेरि चाहिँ तिमीसँग पैसा छ भने मोबाइलै किन्छु भनेर तिमीले एबिलिटी टु पे त हुन्छ तिमीसँग अर्को 10,000 को मोबाइल तिमीसँग छ 10 तिमीसँग छ मतलब पैसा पनि छ प्लस मोबाइल पनि छ भने एबिलिटी टु डिजायर टु हेभ ल ठिकै छ नि त दुईटा मोबाइल भन्यो एबिलिटी टु पे पनि तिमी छ तर तिमीलाई चाहिँ त्यो अर्को मोबाइल किन्न मन लाग्छ त लाग्दैन नि त भन्दा विलिङनेस पनि हुनु पर्यो कि हो यो तीन कुरा भएर गिभन प्राइस त्यो टाइममा एभाइलेबल भएको प्राइस र गिभन टाइम 5 वर्ष पछाडि मोबाइलको चाहिँ ल एप्पलको चाहिँ A22 आउँछ ल यसको प्राइस यति हुन्छ भनेर हामीले डिमान्ड भन्न मिल्यो त मिलेन आइफोन 10 होइन आइफोन 20 आउँछ अरे 10 वर्षपछि होइन अनि त्यसको प्राइस चाहिँ यति हुन्छ अरे ल त्योबाट चाहिँ पुरा स्क्रिन सेयरदेखि लिएर सबै एकदम चाहिँ त्यो हुन्छ नि चाहिँ टाइम ट्राभल पनि गर्न मिल्छ अरे भनेर अब चाहिँ त्यो तिमीलाई लोभ देखायो अरे सपोज भने आज तिमीले किन्न त किन्दैनौ नि त्यसको लागि चाहिँ रिसोर्स अलोकेसन त गर्दैनौ नि त गर्छौ त गर्दैन
पर्दैन हो। त्यही भएर हाम्रो डिमान्ड हुनको लागि के हुनेछ, डिजायर हुनु पर्यो, एबिलिटी टु पे हुनु पर्यो, एबिलिटी हुनु, विलिङनेस, गिभन टाइम, गिभन करेन्ट टाइम र करेन्ट प्राइस हुनेछ। यसलाई चाहिँ मैले गिभन टाइम र गिभन प्राइस हुनेछ है। ए म त जी भन्दैन त्यो होइन सी नै हो हुन चाहिँ ब्लड छ नि त्यसपछि नोट तिमीहरूले पाउँछौ, यसमा अलिकति त्यो एक्सपान्ड हुँदा ब्लड देखेको हो होइन सर। हजुर यसमा ह्यान्डराइटिङ फोर्स पाण्डेले राम्रोसँग ह्यान्डराइटिङ गरेर पठाइदिनु। तँलाई त्यही गर्न बाँकी, तँ लेखेर अरूलाई पठा त माथि नै हुँदैन। अब अहिले पाण्डेले लेखेर पठाइदिइहाल्छ, पछि एक्जाम दिनै पर्दैन, कति आनन्द। ल हामी लेखिहाल्छौँ ल अब त्यस पछाडिबाट अरू सेकेन्डमा छ हाम्रो डिटर्मिनेन्ट्स अफ डिमान्ड। यसलाई त सायद डिस्कस गरिरहनु पर्छ जस्तो लाग्दैन मलाई। पर्छ पर्दैन। डिटर्मिनेन्ट्स अफ डिमान्ड यो पहिलो कुरा त तिम्रो 12 क्लासको लागि यो त्यति इम्पोर्टेन्सै छैन होइन। अनि तीमाथि अब यो के भनेर पढाएको थियो भने त हामीले यसको फर्मुला बनाएको थियो नि, डिटर्मिनेन्ट्स अफ डिमान्ड के भनेर भनेको थियो, प्राइस र रिलेटेड भइहाल्यो। आइटिपिपी प्राइस भइहाल्यो होइन, आइटिपिपी एक्सपेक्टेसन, सिजन एडभर्टाइजमेन्ट, आई फर इन्कम टिपी एक्सपेक्टेसन, एडभर्टिजमेन्ट सिजन प्लस एउटा दुइटा थपिन्छ, त्यो केही फरक परेन। ल डिटर्मिनेन्ट चाहिँ यो आफैले नोट बनाउने प्लस आफैले एक्सप्लेन गर्दैन है। एक्सप्लेन गर्नुपर्छ भन्न, कसैले गर्नुपर्छ भन्छ भने गर्छु, होइन भने गर्दैन। पर्दैन पर्दैन है, यो आफैले पढ्ने, यो तिमीहरूले बुझ्छौ। डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेको छ नि, डिमान्डलाई केले एफेक्ट गर्छ भन्नु खोजेको होइन। त्यही हो। यसमा चाहिँ बढी ओभर रियाक्ट नगर, तिमीहरू जम्मै आउँछ यो नआए नि नपढेको त्यो पहिलाको नोट लिएर पल्टाउने पढ्ने है, यो कुरा मैले छोडेँ। त्यसपछि अब ल अफ डिमान्ड आयो, त्यही कुरा आयो, व्हाट इज ल अफ डिमान्ड भनेर के हो ल अफ डिमान्ड? अदर थिङ रिमेनिङ कन्स्टेन्ट सुते कि क्या हो यिनीहरू? स्क्रिन सेयर गरिरहेको छु, कसैलाई हेरेको छैन यहाँ? हेरिरहेको छु सर। Instead, there is the relationship between the price and the quality demand of the commodity when the others become constant. अफ डिमान्ड भनेको त्यही हो, एकदम सर्टकटमा चाहिँ जम्मै चाहिँ साइलेन्सर पारामा नभनेर आमिर खानको पारामा, रेन्जो पारामा भन्नु पर्यो भने ल अफ डिमान्ड भनेको के हो? शैलजाले भन्छ, ल शैलजा भन त ल अफ डिमान्डलाई तिम्रै ल्याङ्ग्वेजमा भन त ल। शैलजा सुनिरहेको छ नि मेरो, मलाई तिमीले के हो त जो भोइस क्लियर आयो? पासाङ भनिदेऊ त ल, पासाङले। पासाङले म्युट गरेर छ। ए ल ठिक छ, म्युट भएको छ तिमीहरूको, ल छोड्दो। ल अफ डिमान्ड भने नर्मली के हो, जहिले पनि देखिरहेको कुरा, प्राइस इन्क्रिज हुँदा क्वान्टिटी डिमान्ड के हुन्छ? कन्ज्युमर पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ है। यहाँ कन्ज्युमर पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ। कुनै पनि सामानको प्राइस बढ्यो भने डिमान्ड घट्छ एन्ड भाइस वर्सा हो क्या? हो सर। त्यही नै कुरा हो है। अब एजम्सन, यसको एजम्सन भनेको के हो, केलाई हामीले एजम्सन बनाउँछौँ भनेर पढाएको थियो। एजम्सन नो चेन्ज इन प्राइस। एजम्सन भनेर केलाई बनाएको थियो? प्राइस चेन्ज हुँदैन, जुन फ्याक्टर छ नि त्यो फ्याक्टरको अगाडि चाहिँ नो चेन्ज, यो पनि कन्स्टेन्ट। सुरुमा फ्याक्टर्स अफ डिमान्डमा फर्स्टमा के थियो? प्राइस थियो हो, प्राइससँग त हामीले रिलेट गरेको छ। सेकेन्डमा चाहिँ अब इन्कम लेभल कन्स्टेन्ट हुनुपर्छ हो कि होइन? एजम्सन त्यही हो कि होइन? सबै बोलेर खाइसक्यो यिनीहरूले। सबभन्दा पहिला प्राइस चाहिँ के अरे इन्कम लेभल आइटी, टेस्ट एन्ड प्रिफरेन्स चेन्ज हुनु हुँदैन। त्यसपछि एक्सपेक्टेसन, त्यसपछि एडभर्टिजमेन्ट सिजन, त्यसले चाहिँ जेले त्यसलाई इम्प्याक्ट गर्छ त्यो कुराहरू चाहिँ कन्स्टेन्ट भएपछि मात्रै यो ल प्रिभेल गर्छ भनेर पढाएको थियो कि थिएन?
यो कुरा फेरि एक्सप्लेन गर्नुपर्छ पर्दैन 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 है के बुझ भने जुन फ्याक्टर्स अफ डिमान्डहरू छ नि ल भनेको इकोनोमिक सोसियल ल भनेको चाहिँ एकदम एजम्सन बेसिस हुन्छ के जस्तो साइन्सको जस्तो रियाक्सन देयर इज इक्वल बट अपोजिट रियाक्सन भन्ने टाइपको हुँदैन होइन यहाँको ल चाहिँ के हुन्छ भने यो कुराहरू सटिस्फाई भयो भने मात्र यो ल प्रिभेल गर्छ भन्छ नि दुईजनाको चाहिँ एग्रिमेन्ट भयो तिम्रो र मेरो बिचमा चाहिँ दुईजना चाहिँ तिमीहरूको चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्नु भने पनि चाहिँ यो कुरा भयो भने मात्रै हामी चाहिँ रिलेसनमा बस्छौँ भन्छ नि तिमीहरूले होइन यहाँ पनि त्यस्तै एग्रिमेन्टको कुरा हुन्छ कि यो जुन जुन फ्याक्टर्स ल अफ डिमान्ड जुन फ्याक्टर डिमान्डले जुन जुन कुरालाई चाहिँ इम्प्याक्ट गर्छ जुन जुन डिमान्डलाई इम्प्याक्ट गर्छ त्यो कुराहरू कन्स्टेन्ट भयो भने चाहिँ प्राइस बढ्दा डिमान्ड घट्छ होइन भने चाहिँ एन्ड भाइस वर्सा हुन्छ फर एक्जाम्पल यदि इन्कम लेभलै बढ्दियो भने त मान्छेले सामान बढी किन्न थाल्छ कि थाल्दैन बढ्छ सर इन्कम लेभल इन्कम बढ्छ इन्कम लेभल बढ्यो भने तिम्रो चाहिँ पकेट खर्च 100 200 पुऱ्याइदिनु भयो भने आज चाहिँ हाफ प्लेट मोमो खान्थ्यो भने फुल प्लेट मोमो खान्छौ कि खाँदैन खान्छौँ हो त्यही भएर चाहिँ त्यसको मतलब इन्कम लेभल बढ्यो भने त डिमान्डलाई इम्प्याक्ट गर्थ्यो त्यसो भने प्राइस बढ्दा डिमान्ड घट्छ भन्ने हुन्छ त हुँदैन नि आजको डेटमा चाहिँ मोमोको 100 रुपिस छ भोलि चाहिँ 120 रुपिस पुर्याइदियो अरे हो तिम्रो मनी चाहिँ हिजो 100 रुपियाँ थियो आज चाहिँ 150 पुग्यो भने तिमीले अब त्यो 120 तिरेर त्यो मोमो खान्छौ कि खाँदैनौ खान्छौ नि त्यसको मतलब इन्कम लेभल बढ्यो भने त प्राइस बढ्यो नि क्वान्टिटी डिमान्ड घट्दो रहेछ त घट्दैन रहेछ नि त्यसो भने प्राइस बढ्दा क्वान्टिटी डिमान्ड घट्नको लागि इन्कम लेभल कन्स्टेन्ट हुँदो रहेछ इन्कम लेभल बढेन घटेन भन्छ जस्तो हो क्या सुनिरहेछ नि होइन सबले हजुर सर कतिजना छ पार्टिसिपेन्ट छ 24 अब कता गयो ल ठिक छ त्यस पछाडिबाट यो अब अर्को एक्जाम्पल दिन्छु मैले टेस्ट एन्ड प्रिफरेन्सको एक्जाम्पल दिएँ होइन टेस्ट एन्ड प्रिफरेन्सको केसमा हेर्ने हो भने अब प्रिफरेन्स चाहिँ कन्स्टेन्ट भयो भने मात्र चाहिँ त्यो ल प्रिभेल गर्छ भन्नुको मतलब अब तिमीलाई चाहिँ कोक र पेप्सीमा चाहिँ तिमी यस्तो चाहिँ एडिक्टेड छौ कि तिमीलाई कोक भन्दा पेप्सी खानै मन लाग्दैन हो तिमीलाई कोकै खान पर्छ भने आज चाहिँ दुईटैको प्राइस सेम छ आजको डेटमा है आजको डेटमा कोकलाई पनि 35 भन पेप्सीलाई पनि 35 तर तिमीलाई कोक होइन कि पेप्सी नै खानुपर्छ तर सरी पेप्सी होइन कि कोकै खानुपर्छ र कोकको प्राइस चाहिँ 40 पुग्यो भने तिमीलाई जे मनपर्छ त्यो तिमीले एक्स्ट्रा पैसा तिरेर भयो नि खान्छौ कि खाँदैनौ खान्छौ नि होइन हो त्यसको मतलब ल अफ डिमान्डमा के भनेको छ भने प्राइस बढ्दा क्वान्टिटी डिमान्ड घट्छ भनेको छ त्यसो भने टेस्ट एन्ड प्रिफरेन्सलाई चाहिँ जसले चाहिँ प्रायोरिटी दिन्छ त्यसको केसमा त ल प्रिभेल गर्यो त गरेन त्यही भएर टेस्ट एन्ड प्रिफरेन्स कन्स्टेन्ट हुनुपर्छ मतलब पेप्सी खाँदा मान्छेले जति सेटिस्फ्याक्सन पाउँछ कोक खाँदाखेरि पनि उसले त्यति नै सेटिस्फ्याक्सन पाउँछ युटिलिटी इक्वल हुनुपर्छ त्यस पछाडिबाट तिमीलाई चाहिँ कोकको प्राइस बढाइदियो भने तिमीले त्यसको ठाउँमा पेप्सी खाइदिन्छौ त्यसपछि त्यही भएर कोकको प्राइस घट्छ यो कुरा अहिले अलिक बढी एक्सप्लेन गरे हो मैले पहिला पनि भनिसके हो त्यसै गरी एडभर्टिजमेन्टले इम्प्याक्ट गर्छ तिमीहरूलाई चाहिँ आजको डेटमा चाहिँ राम तुलसी दन्त मञ्जन भनेर मैले निकालिदिएँ अरे तिमीहरूले किन्छौ किन्दैनौ नि पेप्सोडेन्टै जान्छौ होइन राम बाबाको चाहिँ दन्तकान्ति नै जान्छौ जीवन सरको त किन्दैनौ तिमीहरूले त्यसको मतलब एडभर्टिजमेन्टले चाहिँ हाम्रो चाहिँ माइन्डमा इम्प्याक्ट पारिरहेछ जुन कुरा चाहिँ एडभर्टिजमेन्टमा आउँछ त्यही कुरा मात्रै हामीले किनिरहेको हुन्छौँ नि त हो क्या प्राइस बढ्दा डिमान्ड घट्छ भनेको तर एकदम हेभी एडभर्टिजमेन्ट गरिदियो भने त त्यो मान्छेले चाहिँ त्यो प्राइस बढे पनि त्यतैतिर जान्छ नि त मान्छे सलमान खानको मुभी त जतिसुकै अब आइएमडिबी रेटिङ त्यति तल छ जतिसुकै हावा भए पनि सलमान खानको मुभी त जतिसुकै हावा भए पनि उसको मुभीको टिकट त प्राइस त बढी नै छ नि किनकि त्यो पर्सनल एडभर्टाइजिङ उसको बढी छ भन्नुको मतलब यदि प्राइस बढ्दा डिमान्ड घट्नु छ भने एडभर्टिजमेन्ट पनि कन्स्टेन्ट हुनुपर्छ भनेर यो फ्याक्टर अफ डिमान्डलाई त्यसरी एक्सप्लेन गरे हो है एजम्सनमा चाहिँ त्यही भएर हामीले जुन जुन फ्याक्टर अफ डिमान्ड पढ्छौँ त्यसको अगाडि यो कुरा कन्स्टेन्ट हुनुपर्छ भनेर पढ्छौँ
है। यो डिमान्ड सेड्युल मैले तिमीलाई के भन्दिनँ, भन्नुपर्छ। डिमान्ड कर सेड्युल भनेको टेबल, त्यो टेबललाई हामीले चाहिँ एक्स एक्सिस र वाइ एक्सिस के हुन्छ मैले पढाएको थिएँ, एक्स एक्सिसमा प्राइस हुन्छ कि वाइ एक्सिसमा प्राइस हुन्छ? प्राइस केमा हुन्छ? वाइ एक्सिसमा वाइ एक्सिसमा प्राइस हुन्छ, एक्स एक्सिसमा क्वान्टिटी डिमान्ड हुन्छ है। हो त्यो कुरालाई चाहिँ एक्स एक्सिस र वाइ एक्सिसमा चाहिँ हामीले लान्छौँ भने त्यसलाई हामीले के भन्छौँ? त्यो अब यहाँ के छ हेर त, अब यहाँ यो मेरो यो पोइन्टर माउस पनि देखिरहेछौ नि है तिमीले हैन? हजुर सर यो मैले कम्बिनेसन प्राइस क्वान्टिटी यो पनि देखिरहेछौ नि हैन तिमीले? प्राइस थोरै भए पनि क्वालिटी हैन मैले भने जस्तो अहिले मैले यो मेरो माउस चाहिँ यहाँ कम्बिनेसनमा लगाएको छु, यो चाहिँ देख्दैन है। देख्छ देखिरहेछ हो ल, कम्बिनेसन भने जस्तो प्राइस चाहिँ यो टेबलमा चाहिँ यो प्राइस चाहिँ यति भयो, क्वान्टिटी चाहिँ यति भयो हैन। प्राइस 50 हुँदा क्वान्टिटी 100 भयो। अब प्राइस के भयो? 60 भयो। मतलब यो नि हो के हैन? सरी प्राइस बढ्यो नि हैन? क्वान्टिटी डिमान्ड के भयो? अब घट्दै गयो, डिमान्ड के भयो? घट्दै घट्दै गयो। क्वान्टिटी डिमान्ड घट्दै गयो, प्राइस 70 भयो, घट्दै गयो भनेर चाहिँ यसरी द टेबुलर रिप्रेजेन्टेसन अफ प्राइस एन्ड क्वान्टिटी अफ गुड्सलाई चाहिँ हामीले के भन्छौँ? डिमान्ड सेड्युल भन्छौँ हो। सर हजुर सर तर रियलमा त छ नि, प्राइस बढ्यो भने चाहिँ हाम्रो क्वालिटी पनि बढ्छ हैन? क्वान्टिटी क्वालिटी क्वालिटीतिर नजाउँ न अहिले, क्वान्टिटी त्यो क्वान्टिटी हो कि क्वालिटी हो? क्वान्टिटी हो यो। क्युटिवाई भने क्वान्टिटी, यहाँ क्वालिटीको कुरा छ। अब डिमान्ड कर्भ भनेको यही द ग्राफिकल रिप्रेजेन्टेसन अफ डिमान्ड सेड्युललाई चाहिँ हामीले एक्स एक्सिसतिर के प्लट गर्ने? डिमान्ड क्वान्टिटी कि क्वान्टिटी कि प्राइस? क्वान्टिटी। यहाँ चाहिँ यो उबाट अझ सजिलो त के हुने रहेछ भने म अब हेर्छु तिमीहरूलाई चाहिँ यो पावर पोइन्टबाट प्लस कतै यो पेन्ट खोलेर चाहिँ आफैले यो माउसले चाहिँ ड्र गर्न नि मिल्छ। त्यही भएर चाहिँ हाम्रो के हुन्छ? क्वान्टिटी हुन्छ एक्स एक्सिसमा, वाइ एक्सिस पी लेख्दाखेरि चाहिँ ठाडो धर्को तान्नुपर्छ, त्यही भएर त्यतातिर प्राइस हुन्छ भनेर मैले त्यो सम्झिने तरिका नि भन्दा त्यो बेला भन्दा त्यही। अब त्यसलाई चाहिँ प्लटिङ कम्बिनेसन प्लटिङ भइहाल्यो, यो कुरा केही ठुलो कुरो। आफ्टर प्लटिङ अल द कम्बिनेसन अफ प्राइस एन्ड क्वान्टिटी, कम्बिनेसन भने यो एमा चाहिँ प्राइस कति 50, यो कम्बिनेसनलाई हामीले प्लट गरेपछि चाहिँ जुन कर्भ आउँछ त्यसलाई चाहिँ हामीले के भन्छौँ? डिमान्ड कर्भ भन्छौँ। यस्तै हुन्छ नि त डिमान्ड कर्भ हो। यतातिर के राखेँ मैले? डिमान्ड कर्भ। मैले यहाँ लेख्नै बिर्सेछु, यो कुरा तिमीलाई भनिराखौँ, यो मैले एकदम ठुलो ब्लन्डर हो यो। यतापट्टि क्वान्टिटी यतापट्टि प्राइस भनेर कम्पलसरी लेख्नुपर्छ। क्वान्टिटी प्राइस हैन? बिर्सेछु हैन? यतापट्टि क्वान्टिटी यतापट्टि, यहाँ चाहिँ यो साइडमा क्वान्टिटी हो, यो साइडमा प्राइस हो के न? हो सर हो, यो चाहिँ कम्पलसरी लेख्नुपर्छ। यो लेखेन भने टिचरले पुरै नम्बर काट्ने पनि राइट हुन्छ। त्यस पछाडिबाट कसरी एक्सप्लेन गर्ने भन्ने कुरा छ, यो केही नै भएन। ल कति 10 मिनट्स भएछ। ल अब नयाँ टपिकमा इन्टर गर्ने त अब कतिजना आयो योसम्म त? ल अब पछाडि रिपिट नगर्दाखेरि पनि फरक पर्दैन है। टाइम सकिलाइसक्यो, 8 बजीसम्म हो, छैन 7 बजी 45 मिनट हैन? त 7 बजीदेखि पढिस् त डाका तैँले ए ल हैन? अब इलास्टिसिटीतिर जाम है त। र सबले चाहिँ म्युटमा गएर जति नै हात उठाउ त। सर वासरुम गर्न आउँछ है। इलास्टिसिटीतिर जाम है अब। ल आशिक रेज ह्यान्ड सुनिलले पनि गर्यो। ठिक छ, त्यसो भने इलास्टिसिटी भनेर चाहिँ के होला? अब गेस गर्छु कसरी? ल ठिक छ, ल भयो, सबैको चाहिँ मैले पर्मिसन पाएँ हैन? अब हामी इलास्टिसिटी गर्छौँ है त। के होला इलास्टिसिटी भने? कसैले गेस गर्न सक्छ? मलाई देखिरहेको छ है, देखिरहेछ। ल भयो, ल ह्यान्ड रेज गर्ने पुग्यो। ल भयो, सबैले उठायो। ल एकजनाले जम्मालाई रिप्रेजेन्ट गर्छ नि त यहाँ हाम्रो। इलास्टिसिटी भने के होला? कसैले गेस गर्न सक्छ? नर्मल भने त तन्किने र खुम्चिने हो नि हैन? कुनै इलास्टिक भनेर कि प्लास्टिकलाई हामीले मजाले तन्काउन सक्छौँ, त्यसलाई हामीले इलास्टिक भन्छौँ।
फलामलाई तन्काउन सक्छ फलामले त तन्काउँछ त्यो बाथरुमतिर गयो के अरे त्यसले तन्काउँथ्यो डम्बेल सम्बेल उता कसले तन्काउँछ हामीले तन्काउन सक्दैनौँ नि त त्यही भएर अब इलास्टिसिटीको यो जुन फ्याक्टर अफ डिमान्ड छ नि अब यहाँ फ्याक्टर अफ डिमान्डको कुरा आउँछ इन्कमको कुरा आउँछ यो फ्याक्टरले गर्दा डिमान्डमा कति चेन्ज आउँछ अब ल अफ डिमान्डलाई एकचोटि बिर्स्यौ है फ्याक्टर अफ डिमान्डले चाहिँ डिमान्डलाई इम्प्याक्ट गर्दो रहेछ भन्ने कुरा त हामीले बुझ्यौँ कि बुझेनौँ बुझ्यो फ्याक्टर अफ डिमान्डले डिमान्डलाई इम्प्याक्ट गर्दो रहेछ भन्ने कुरा बुझ्यौँ मतलब इन्कम बढ्यो भने डिमान्ड पनि बढ्दो रहेछ भन्ने कुरा बुझ्यौँ हो क्या कन्फ्युजन नहुने है ल अफ डिमान्ड डिफाइन गर्दा चाहिँ हामीले कन्स्टेन्ट राखेको छ तर त्यो कन्स्टेन्ट त यो ललाई डिफाइन गर्नको लागि मात्रै राखेको हो फ्याक्टर अफ डिमान्डले त कुनै पनि कमोडिटीको डिमान्डलाई इम्प्याक्ट गर्छ कि गर्दैन सर फ्याक्टर अफ डिमान्डले डिमान्डलाई इम्प्याक्ट गर्छ भन्नुको मतलब तिमीसँग तिम्रो इन्कम लेभल बढ्यो भने कुनै पनि सामान तिमीले बढी कन्ज्युम गर्न थाल्छौ कि थाल्दैन थाल्छौ नि त्यही भएर कुनै सामान बढ्यो भने हामीले कुनै पनि सामान कन्ज्युम गर्न थाल्छौँ भने अब त्यसको चाहिँ जुन छ नि त्यो इम्प्याक्ट चाहिँ कति गर्यो भनेर त्यो फ्याक्टर अफ डिमान्डले डिमान्डलाई कति इम्प्याक्ट गर्यो भनेर चाहिँ मेजर गर्छौँ नि हामी आफ्नो इच्छा सर तिमी चुप लाग्यो त अहिले लास्टमा क्वेरी सेक्सन राखौँला अहिले सुनेर बस है बुझ्यो कि बुझ्यो मतलब जुन फ्याक्टर अफ डिमान्ड जस्तो अब इन्कम लेभल बढ्यो इन्कम लेभल बढ्दाखेरि सबै सामानको चाहिँ डिमान्ड बढ्छ होला त तिम्रो ड्याडको स्यालेरी बढ्यो भने ए मेरो चाहिँ ड्याडको स्यालेरी बढ्यो अब म 10 बोरा चामल राख्छु भनेर चाहिँ जति खान्छ त्योभन्दा बढी त राख्दैनौ नि तिमीले राख्दैनौ नि ड्याडको स्यालेरी बढ्यो भने चाहिँ हाम्रो चाहिँ ग्यासमा एउटा छ घरैभरि ग्यास राखिदिन्छु भनेर राख्दैनौ नि तिमीले राख्दैन हो त्यसो भने इन्कम जुन चाहिँ फ्याक्टर अफ डिमान्ड छ त्यसले इन्डिभिजुअल प्रोडक्टको डिमान्डलाई इन्डिभिजुअल तरिकाले इम्प्याक्ट गर्ने रहेछ भन्ने कुरो चाहिँ बुझ्यौ नि होइन त्यसो भने अब एडभर्टिजमेन्टकै कुरा गर हो त्यो यहाँ चाहिँ हामीले प्राइस इन्कम र चाहिँ क्रस पढ्छौँ त्यही कुरा यहाँ इन्कम र प्राइसकै कुरा गरौँ होइन त्यही भएर अब इन्कम बढ्दाखेरि कुन सामान डिमान्ड कति बढ्यो धेरै बढ्यो भने इलास्टिक हो पहिला इन्कम बढ्नु अगाडि र इन्कम बढ्नु पछाडि सेम छ फर एक्जाम्पल तिम्रो चाहिँ लाइटरको एक्जाम्पल दिएँ मैले ग्यास जलाउनलाई जुन लाइटर चाहिन्छ त्यो त तिम्रो इन्कम बढ्नु अगाडि नि एउटा चाहिने हो इन्कम बढिसकेपछि नि एउटा चाहिने हो नि भन्दा त्यसमा त इन्कम बढ्नुभन्दा अगाडि र पछाडि त्यसको चाहिँ जुन इन्क्रिज हुने रेट छ त्यो त उति हुने त्यसलाई चाहिँ हामीले के भन्छौँ युनिट इलास्टिक भन्छौँ होइन त्यसपछि इन्कम बढे अनुसार चाहिँ डिमान्ड चाहिँ घट्छ फर एक्जाम्पल इन्फेरियर क्वालिटी गुड्सको तिम्रो चाहिँ जुन इन्फेरियर टाइप अफ गुड्स छ तिमीले चाहिँ एकदम पहिला चाहिँ अब कोही पनि मान्छे छ उसको चाहिँ पहिलाको स्यालेरी डबल भयो भने उसले पहिला जुन चामल खान्थ्यो त्योभन्दा बेटर चामल खान सक्छ नि सक्दैन त्यसको मतलब पहिलाको इन्फेरियर क्वालिटी अफ गुड जुन पहिला गुड्स छ नि त्यसको त डिमान्ड घट्यो नि त भन्दा इन्कम बढ्नु अगाडि यो प्रोडक्टको डिमान्ड यति थियो घट्नु अगाडि बढेपछि यति भयो भन्नुको मतलब त्यसको चाहिँ पर्सेन्टेज घट्यो त्यसलाई चाहिँ हामीले चाहिँ नेगेटिभ इलास्टिक भनेर त्यसरी चाहिँ मेजर गर्छौँ इलास्टिसिटी भनेको त्यही भएर अब मैले यहाँ लेखेको हेर त मेजर द रेस्पोन्सिभनेस हो रेस्पोन्स कसरी रेस्पोन्स गर्छ त्यो बढेर रेस्पोन्स गर्छ कि फ्याक्टर अफ डिमान्डले गर्दा त्यो क्वान्टिटी डिमान्ड अफ प्रोडक्ट बढेर रेस्पोन्स गर्छ कि पहिला जति थियो त्यति नै भएर रेस्पोन्स गर्छ कि पहिलाको भन्दा घटेर रेस्पोन्स गर्छ त्यो कुरालाई चाहिँ हामीले के भन्दो रहेछौँ मेजर द रेस्पोन्सिभनेस अफ क्वान्टिटी डिमान्ड फर प्रोडक्ट ड्यु टु चेन्ज इन इट्स डिटर्मिनेन्टले गर्दा डिमान्ड चेन्ज हुन्छ त्यो डिटर्मिनेन्टले गर्दा पहिला त्यसको कति थियो त्यो डिटर्मिनेन्ट हामीले एप्लाई गरिसकेपछि कति भयो डिमान्ड
हो त्यसको जुन त्यो पहिलाको र पछिको चाहिँ मेजर गर्ने कुरालाई चाहिँ हामीले के भन्दो रहेछ त रेस्पोन्स भन्ने त्यसलाई चाहिँ त्यो प्रोडक्टले कस्तो रेस्पोन्स देखायो भन्न खोजेको रेस्पोन्सिभनेस भनेको प्राइस बढ्दाखेरि इन्कम बढ्दाखेरि त्यो प्रोडक्टले कस्तो रेस्पोन्स गर्यो मतलब त्यसको डिमान्ड बढ्यो कि बढेर रेस्पोन्स गर्यो कि घटेर रेस्पोन्स गर्यो कि केही पनि गरेन कि नेगेटिभ भयो कि भने त्यही भएर मेजर द रेस्पोन्सिभनेस अफ द क्वान्टिटी डिमान्ड फर द प्रोडक्ट ड्यू टु चेन्ज इन इट्स डिटर्मिनेन्ट्स बुझ्यो बुझ्यो सर बुझ्यो है त्यसपछि इट क्यान हजुर इलास्टिसिटी अफ डिमान्ड भनेको छ नि म भन्छु है हाम्रो पैसा हाम्रो इन्कम हाम्रो पैसा बढ्यो भन्छ नि डिजायर पनि चेन्ज हुन्छ भन्नु खोज्यो होइन तिमीले के त्यतिकै बुझ्यो भन्यो म अहिले पछाडि भन्नु होला राम्रोसँग सुन है भाइ यो एकदम तिमीहरूलाई फेरि मैले क्लासमा जसरी गाली गर्नु पर्ला तिमीलाई तिम्रो पकेट मनी चाहिँ 100 रुपियाँ छ 100 रुपियाँ हुँदा तिमीले कतिवटा मोमो खान्छौ तिम्रो पकेट मनी चाहिँ 200 भयो अब कतिवटा मोमो खान्छौ पहिलाको तुलनामा पहिला 10 वटा खान्थ्यौ भने अब 20 वटा खायौ नि जुन 10 वटा 10 वटा चेन्ज भयो कि भन भयो पहिलाको कम्पेरिजनमा तिमीले 100% मोमोको डिमान्ड बढाइदियो कि बढाइदिएनौ बढाइदियो हो त्यसकै मेजरमेन्टलाई चाहिँ हामीले चाहिँ के भन्छौँ त इलास्टिसिटी अफ डिमान्ड ए है इट क्यान अल्सो बी डिफाइन्ड एज द पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड यो अहिले फर्मुला आउँछ त्यही भएर हामीले जुन चाहिँ तिमीहरूलाई कस्ट प्राइस दिएको छ पहिला चाहिँ यति थियो यति भयो भने प्रफिट लस भनेर निकाल्दाखेरि तल चाहिँ प्रफिट अपन सिपी इन्टु 100 गरेर पर्सेन्टेज निकाल्छौ कि निकाल्दैनौ निकाल्छौ नि त्यसै गरी यहाँ पनि यो फ्याक्टर हुनुभन्दा अगाडि डिमान्ड यति थियो फ्याक्टर भइसकेपछि यति भयो भने चाहिँ त्यो कति पर्सेन्टले चेन्ज भयो निकाल्न सक्छौ कि सक्दैन त्यही भएर क्यान बी डिफाइन्ड एज क्वान्टिटी डिमान्ड डिभाइडेड बाई माथि चाहिँ क्वान्टिटी कति डिमान्ड भयो कति क्वान्टिटी कतिले चेन्ज भयो तल चाहिँ प्राइस कतिले चेन्ज भयो हैन सपोज यही कुराको निकाल्नु पर्दा हेर है त जस्तो यहाँ यो डिमान्डमा पुगेँ है म यहाँ हेर है यसको इलास्टिसिटी निकाल्नु यहाँ पहिला क्वान्टिटीलाई यसलाई Q1 मेरो पोइन्टर जहाँ छ त्यही हेर है यो क्वान्टिटीलाई Q1 भन हो यो Q2 प्राइस 50 हुँदा क्वान्टिटी डिमान्ड कति रहेछ 100 रहेछ अब प्राइस 50 बाट 60 हुँदाखेरि क्वान्टिटी डिमान्ड कति रहेछ 80 रहेछ त्यसो भने पर्सेन्टेज चेन्ज इन क्वान्टिटी कति भयो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी निकाल्दा कसरी निकाल्छौ 100 माइनस 80 20 डिभाइड बाई 100 गर्दैनौ के गर्छौ 20 माइनस 80 पर्सेन्टेज कति पहिला 100 थियो 80 भयो कति पर्सेन्ट घट्यो भनेर निकाल्न सक्छौ कि सक्दैनौ सक्छ के गरी गर्छौ 100 कति पर्सेन्ट घट्यो ल भन त पहिला 100 थियो पछि 80 हुने 20 डिभाइड बाई 100 इन्टु 100 भनेको 20% ले क्वान्टिटी घट्या हो कि हैन हो कि हैन बुझिराछौ सबले 20% ले क्वान्टिटी घट्यो प्राइस चाहिँ कतिले बढेछ हेर त 10% 10 भनेपछि 10 रुपैयाँले बढ्यो कतिमा 10 रुपैयाँले बढेको हो 20% मा 10 रुपैयाँले बढेको 20% डाका यता सुन राम्रोसँग यो क्वान्टिटीतिर जाने नै हैन क्वान्टिटीको छुट्टै हो प्राइसको छुट्टै हो यहाँ क्वान्टिटीको छुट्टै हो प्राइसको छुट्टै हो क्वान्टिटी 20% ले घट्यो यो बुझ्यो प्राइस 10/50 इन्टु 100 भनेको चाहिँ यो भनेको कति हुन्छ 10/50 हुने 20 यो पनि 20 नै आउँछ प्राइस चाहिँ यो डाटा चाहिँ भएर प्राइस चाहिँ 20% ले बढ्दाखेरि यो निकाल्दा त 10/50/100 गरेर सबैले कति आउँदो रहेछ 20 आउँछ 20 हो त्यसको मतलब प्राइस कति पर्सेन्टले चेन्ज भएर रहेछ 20% त्यसपछि क्वान्टिटी डिमान्ड कति पर्सेन्टले चेन्ज भएर रहेछ 20% हो त्यही भएर माथि चाहिँ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिभाइड बाई तल चाहिँ पर्सेन्टेज चेन्ज इन प्राइस माथि के रे सो फर्मुला हुन्छ यहाँ फर्मुला चाहिँ लेखेर हुन्छु मैले हैन त्यही भएर यसलाई चाहिँ हो है त यहाँ हेर है त अब यो प्राइस इलास्टिसिटी अफ डिमान्ड पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस हो कि हैन हो सर यहाँ मैले जहाँ लेखेको छु त्यही हेर त हो देख त्यसो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी कति आइथ्यो यसको 20 हो कि हैन
पर्सेन्टेज चेन्ज प्राइस कति आइथ्यो 20 आएछ 20/20 इन्टु 100 भनेको 20/20 into 100 भनेको 0 कट हुन्छ भने चाहिँ 20 100 हुन्छ 100% भयो नि 100% भन्नुको मतलब त्यो अघि जुन मैले शेड्युल देखाएको थिएँ त्यसको इलास्टिसिटी चाहिँ 100% रहेछ प्राइस 640 बाट 50 बाट डिमान्डमा चाहिँ 100% डिमान्डमा इम्प्याक्ट हुँदो रहेछ भने हो के त्यो बुझ्यो कि बुझेन इलास्टिसिटी अफ डिमान्ड टाइम सकिन लाग्यो ठिकै छ म आज यति गरेर छोडिदिन्छु हैन इलास्टिसिटी अफ डिमान्डमा के भन्नु पर्ने रहेछ सबभन्दा पहिला यो जुन यो मेजर अफ द रेस्पोन्सिभनेस यो लेख्दा पनि हुन्छ व्हाट इज इलास्टिसिटी अफ डिमान्ड आयो भने तिमीले यो लेख्दा पनि हुन्छ हैन त्यसपछि यो लेख्दा नि हुन्छ प्राइस इलास्टिसिटी अफ डिमान्ड क्यान बी डिफाइन्ड एज पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस प्राइस इलास्टिसिटी भन्छ भने प्राइस इन्कम छ भने इन्कम क्रसको केसमा चाहिँ सब्स्टिट्युटको आउँछ त्यो हामीले अलि पछि पढ्छौँ त्यस्तो हुन्छ है त्यहाँबाट यो फर्मुला अब यो फर्मुला मैले यहाँ चाहिँ इपी भनेको हामीले इलास्टिसिटीलाई चाहिँ जहिले पनि ई भनेर डिनोट गर्छौँ यो इपी हो है यो इपी हो त्यही भएर अब यहाँ गर्दा चाहिँ यो डेल क्यू अपन डेल पी इन्टु पी अपन क्यू चाहिँ कसरी आएको भनेको जस्तो डेल क्यू भनेको चेन्ज इन क्वान्टिटी गर्दा Q2 अपन Q1 गर्छ अपन ओरिजिनल क्यू गरेको थियो कि थिएन हामीले 100 माइनस 80 अपन 100 गरेको थियो कि थिएन 100 माइनस 80 अपन 100 जो अघिकोमा सुरुमा क्वान्टिटी Q1 चाहिँ 100 Q2 चाहिँ 80 छ हो के नि यहाँनिर यसलाई हामीले Q1 सुरुकोलाई जहिले पनि Q1 यसलाई 80 लाई Q2 यसलाई यो 50 लाई भन्नु पर्यो त्यसो भने P1 यो 60 लाई P2 अब फर्मुला चाहिँ के गरेछ भने डेल क्यू भनेको चेन्ज इन क्वान्टिटी Q2 अपन Q1 बुझ्यो डेल क्यू भनेको Q2 अपन Q1 तिमीहरूले सबैले चाहिँ अगाडि छ भने तिमीहरूले सिधै लेख्न सक्छौ है Q2 माइनस Q1 डिभाइड बाई Q1 है त्यो भनेको पर्सेन्टेज चेन्ज इन क्वान्टिटी हो कि हैन हो लेख त सबैले Q2 अपन Q1 डिभाइड बाई Q1 लेख त सबैले लेख त Q2 माइनस Q1 बाई Q1 डिभाइड बाई Q1 है त्यो भनेको 100 माइनस 80 डिभाइड बाई 100 हो कि हैन 100 minus 80 divided by हो सर त्यो नलेख है अब पुरा टोटल त्यो भनेको पर्सेन्टेज चेन्ज इन क्वान्टिटी हो कि हैन Q2 अपन Q1 भनेको पर्सेन्टेज चेन्ज इन क्वान्टिटी हो कि हैन हो त्यसको डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस हो नि फर्मुला हो तल त्यो डिभाइड बाई P2 माइनस P1 P1 गर त के भन्नु फेरि भन्नु ल सबभन्दा पहिला Q2 माइनस Q1 अपन Q1 हो तर के यो त के को फर्मुला पहिला लेख अनि भन्छु मैले यसैको Q2 अपन Q2 माइनस Q1 अपन Q1 लेख्यो अपन ठुलो लाइन देऊ डिभाइड बाई P2 माइनस P1 अपन P1 भनेको अघि Q2 माइनस Q1 अपन Q1 भनेको चेन्ज इन क्वान्टिटी हो डिभाइड P2 माइनस P1 अपन P1 भनेको चेन्ज इन प्राइस हो कि हैन हो इन्टु 100 गर्नुपर्छ ठिकै छ है अब यहाँ जाऊ है त अब तिमीले इन्टु 100 गर्नुपर्छ त्यो ठिकै छ पहिला त्यति लेख अब तिमीले त्यसलाई सल्भ गर्नु पर्यो भने कसरी गर्छौ Q2 माइनस Q1 को ठाउँमा डेल क्यू लेख त्यो भनेको चेन्ज इन क्वान्टिटी त्यो भन्दा तल्लो हो लेख Q2 माइनस Q1 को ठाउँमा डेल क्यू अपन जुन त्यो पहिलाको क्यू छ जस्ता तस्तै राख Q1 तल डेल क्यू अपन Q1 भयो के हैन डिभाइड बाई चेन्ज इन प्राइस P2 माइनस P1 को ठाउँमा डेल पी लेखो यसलाई डेल्टा भन्छ है डेल्टा डेल पी भनेको त्यो डिनोट गरेको के त्यसलाई चाहिँ चेन्ज भनेर डेल्टा पी लेख्यो भनेको त्यो भन्नु फेरि भन्नु न सर एकताल फेरि भन्नु न त्यो
Q2 माइनस Q1 को ठाउँमा डेल्टा Q लेख यो त्यसलाई चाहिँ यसले डिनोट गरेको भन्यो कि फर्मुलामा डिनोट गरे मात्रै हो। कहीँ चाहिँ तिमीले डेल्टा Q देख्छौ भने त्यहाँ चाहिँ तिमीले Q2 माइनस Q1 गरेर त्यसको भ्यालु निकाल्छौ। यसको मतलब बुझ्यौ पङ्कज? बुझ्यो सर। त्यस पछाडिबाट अनि त्यो डेल Q अपन टोटल Q1 त हाम्रो पहिल्यै छ कि छैन? फेरि P2 माइनस P1 लाई डेल्टा P चेन्ज इन प्राइस त्यसलाई डेल्टा P लेख्यो हैन। डिभाइड बाइ P1 त हाम्रो पहिल्यै छ ओरिजिनल प्राइस। अब त्यसलाई त्यो जुन चाहिँ फ्र्याक्सनको छ नि त्यो फ्र्याक्सनलाई लिएर जाँदा यही फर्मुला बन्छ कि बन्दैन? भन्छ के सर। हुन्छ त्यो अगाडिको चाहिँ त्यो तलको P चाहिँ माथि गएर डेल P तल हुन्छ कि हुँदैन? बुझ्यो कि बुझेन? बुझेन सर। जस्तो अब तिम्रो डेल Q अपन Q छ हो कि हैन इन्टु P अपन डेल P हुन्छ कि हुँदैन? अब त्यो भनेको रेशनल भनेर हैन रेसिप्रोकल गरेको फ्र्याक्सनको रेसिप्रोकल 2/3 अनि होल अपन 1/2 भने तिमीलाई 2/3 2/1 गर्दैनौ त तिमीले? गर्छ। हो त्यही गरेको डेल Q अपन Q इन्टु P अपन डेल Q अपन Q1 इन्टु P अपन डेल P गर्छ कि गर्दैनौ तिमीले? गर्छ। हो त्यहीबाट चाहिँ यो फर्मुला आएको। गर्छ। बुझ्यो? बुझेँ सर। कसैलाई केही डाउट छ ल भने आजको लागि यति गर्ने। कसैलाई केही डाउट छ? छैन। छैन सर। होइन सर। यति छ। अब नोट बनाउन थाल। अस्मिताकै बुक रिफर गर्नुहुन्छ होला। अब के भनिन्छ त्यो बुक रिफर गरिसकेपछि मैले पनि मेरो कुरा गरौँला। यो ड्रिमल्यान्डको त बुक एकदमै कामै नलागिन्छ। अब के भन्नुहुन्छ होइन? काम नलाग्ने होइन कुनै पनि बुक त्यस्तो त हुँदैन। तैपनि अब मान्छेलाई फेभरेबल जे हुन्छ त्यही भन्ने हो। मैले